यहाँको मिठो गीत पनि सुन्यौँ हामीले, निर्णायक मण्डलको निर्णय पनि सुन्यौँ। यहाँ कोही सेकेन्ड थर्ड छैन, यहाँ सबै प्रथम नै हो। जताबाट हेरे नि सबैजना प्रथम नै हुनुहुन्छ, किनकि यता दोहोरी गीत उता लोकगीत, त्यो हिसाबले पनि हामी सबै प्रथम नै छ। कसैले चित्त दुखाउनु पर्ने मैले देख्दिनँ, किनकि हामी सबैजना प्रथम नै छौँ। सबैजना त्यही तरिकाले नै गीत गाएका छौँ, त्यही तरिकाले नै अगाडि बढेका छौँ। मेरी आमा पिँढी बसी रोएको धेरै भो, मेरी आमा पिँढी बसी रोएको धेरै भो, बाध्यताले प्रदेशिनु त्यो गल्ती मेरै हो। आवास रारा फर्की आइजाउला मेरी आमा पिँढी बसी रोएको धेरै भो, बाध्यताले प्रदेशिनु त्यो गल्ती मेरै हो। आवास रारा फर्की आइजाउला पिँढीमा बसेर बाटो हेरिराख्नु भएको छ, छोरा परदेशमा छ, तर फर्किने आश छैन, कहिले फर्किन्छ थाहा छैन, बिदा पाउँदैन, घर आउन पाउँदैन। मानिस बुढी आमा पिँढीमा बसेर रोइरहेको हेरिरहन्छ, सन्देश सुनिरहन्छ। अहिले सामाजिक सञ्जालबाट मान्छेले धेरै कुरा हेर्न सक्छन्, विश्वको जुनसुकै ठाउँमा भए पनि आफ्ना आमा बुवालाई देखिरहन्छन्, तर पनि भौतिक शरीर टाढा रहन्छ, सात समुद्र पारी रहन्छ, मन मस्तिष्क आफ्नै गाउँ पाखामा रहन्छ। त्यसैले भन्छ नरुनु आमा छोरा सम्झेर, नरुनु तिम्रो छोरा गरिबको बस्ती बस्ती धाउँदैछ, पूर्वबाट लाली किरण पश्चिमतिर छाउँदैछ। नरुनु आमा छोरा सम्झेर, विदेशमा भएको छोराले आमालाई नरुनु छोरा सम्झेर पक्कै पनि आफ्नै देशमा आउँछु भनेर सन्देश पठाउँछ। त्यसपछि मेची नछोड हाम्रो देशको धमनी कर्णाली नछोड, बाँकी गीतबाट छोडा
ऊर्जासीन पाइला र आवाजहरु सधैं अगाडि बढौं अझ गीत संगीत मार्फत अझ अगाडि बढौं प्रतियोगितामा सबै जना अब्बल हुनुहुन्छ सबै जना पुरस्कृत हुनुहुन्छ यहाँहरुलाई धेरै धेरै शुभकामना सम्मान एक पटक आफ्नो सम्मानका निम्ति आफै ताली बजाइदिनु होला आयोजकलाई धेरै धेरै धन्यवाद केही गल्ती कमी कमजोरी भए क्षमा चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद गायक विनोद विश्वकर्मालाई र उहाँको सम्मानमा पुनः एकपटक तालीले उहाँलाई सम्मान गरिदिनु न म हार्दिक अनुरोध गर्दछु अब भने हामी कार्यक्रमको अन्त अन्तमा छौँ र यो कार्यक्रममा सहभागी सम्पूर्ण प्रति आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन का साथमा आजको यो 133 औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भएको लोकगीत प्रतियोगितालाई समापनका साथमा आफ्नो भनाई व्यक्त गरेर यो कार्यक्रमलाई समापन गरिदिनु न म कार्यक्रमका सभापति लोकगीत प्रतियोगिताका संयोजक आदरणीय गर्दछु धन्यवाद निर्णायक मण्डलका हरिसुन्दर सुकाज्यू तथा कार्यक्रम सञ्चालकज्यू आज 113 औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा 113 औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा सर्वप्रथम सम्पूर्ण विश्वका सम्पूर्ण श्रमिक महिला दिदीबहिनीहरूलाई प्रेरणा सद्भावका साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु यहाँहरू सम्पूर्णलाई पनि त्यस्तै गरेर चाँगुनारायण नगरपालिकाले आज हामीलाई एउटा सुअवसर प्रदान गरेको थियो त्यसै अनुरूप आज हामी यहाँ भेला भएका छौँ म एउटा हाम्रो सुरुमा अध्यक्षज्यूले पहिलो प्रयास गर्नुभयो एउटा गीत गाएर मलाई पनि एउटा सानो एक लाइनको मात्रै गीत मलाई याद आएको थियो
त्यो गीत गाउँदैछु। देशले राष्ट्रिय गीत आफ्नो राष्ट्रप्रति म असाध्य सद्भाव राख्छु र असाध्य माया लाग्छ, त्यसै भएर मलाई यो गीत गाएँ।